ओके ल सुरु गरिहाल्नु त्यसमा के छ त अब यसमा over the 5 years एउटा निमिला has slow built a diversified portfolio भनेछ यसले the currently her portfolio including 20 different stock रहेछ त्यससँग है stock issue and has the total market value 8,25,000 भनेछ यहाँ उसको चाहिँ 20 वटा चाहिँ स्टकको चाहिँ अरे पोर्टफोलियो चाहिँ अहिले छ मार्केट भ्यालु 8,25,000 and sees at present considering the additional 50 shares of one of two common stock issue भनेर दुईटा चाहिँ एक्स्ट्रा फेरि चाहिँ त्यसले एडिसनल्स एट प्रेजेन्टमा एडिसनल फेरि पर्चेस गरेछ ए एन्ड बी भनेर अनि टु assess the return and risks of this issue and she has gathered dividend income and shares price data for both both over each of the last 5 years 2011 र 2015 भनेछ यसले भन्छ 11 देखि लिएर 15 भित्रको चाहिँ डाटाहरु हामीलाई दिइरहेछ त्यसले स्टक ए र स्टक बी को र अर्को चाहिँ त्यसले भने अनुसार चाहिँ इन्भेस्टिगेसन अफ द futures outlook for this issue says that each will on average trend to behave in the future just as it has in the past and she therefore believe that the expected return can be estimated by finding the average holding period of return भनेपछि यो 5 वर्षको होल्डिङ पिरियड अफ रिटर्न को एस्टिमेट अथवा एक्सपेक्टेड रेट अफ रिटर्न निकाल्नु पर्यो हामीले त्यो लामो कहानी चाहिँ दिइराछ त्यसले है हिस्टोरिकल डिभिडेन्ड चाहिँ पनि दिइराछ स्टक प्राइस पनि दिइराछ हामीलाई स्टक ए र स्टक बी को बिगिनिङ र एन्डिङ भनेर सो अब हामीले के रिक्वायर यो डाटाबाट हामीले के निकाल्नु पर्यो भने हामीले के निकाल्नु पर्यो भने determine the holding period of return of each stock हरेक स्टक को चाहिँ होल्डिङ पिरियड अफ रिटर्न निकाल्नु पर्यो and then find out the expected return of each stock and using the approach specific नीलिमाको स्पेसिफिक एप्रोचबाट त्यो डाटाबाट हामीले इच स्टकको एसपीआर निकाल्नु पर्यो होल्डिङ पिरियड अफ रिटर्न निकाल्नु पर्यो र एक्सपेक्टेड रिटर्न पनि निकाल्नु पर्यो भनेको है यस्तो इन्फर्मेसन हामीलाई प्रोभाइड गरेछौ अब स्टक ए र स्टक बी को एकताल निकालौं न हामी त्यसमै छुटछुटै एकताल निकालौं होल्डिङ पिरियड अफ रिटर्न निकालौं इच इयर को निकालौं अनि एक्सपेक्टेड रिटर्न चाहिँ पनि स्टक ए र स्टक बी को निकालौं ल मैले सुरु गरे ए को बाट है स्क्रिन शेयरिङ भइरहेछ सबैको भइरहेछ सर ओके ल 19 मा रिक्वायरमेन्ट फुलफिल गरौँ इच इयर को एसपीआर निकालौं देन आफ्टर एक्सपेक्टेड रिटर्न निकालौं स्टक ए र स्टक बी को दुईटैको निकालौं ल एक्सपेक्ट टेबल बनाउँ त्यसमै कतिवटा आयो त यो 5 वटा छ है 15 इयर्स सम्म भनेछ अब डिभिडेन्ड बिगिनिङ एन्डिङ छ ओके 1 2 3 4 एसपीआर इच निकाल्ला टेबल 1 2 3 ओके ल पापा पापा इयर्स पापा year को चाहिँ उसले मैले C1 भन्ने लेखेँ है C1 लेखेँ बिगिनिङ प्राइस P0 लेखेँ P1 लेखेँ ल अझै एउटा पुगेन नि फेरि SPR भनेपछि P1 भनेपछि SPR ओके इयर चाहिँ हामीलाई 2011 दिइरहेछ 2012 छ यहाँ 2013 छ
2014 2015 टोटल एउटा पनि यसको कोलम बनाइराखौँ र डिभिडेन्ड हामीलाई दिइरहेछ स्टक ए को यो स्टक ए को बनाउन लाग्छु स्टक ए भनेर लेख्दिउँ स्टक ए डिभिडेन्ड दिइरहेछ 1.6 1.7 2 अनि 2.1 अनि 2.2 ओके beginning 23, 26, 25, 24, 27. 27. त्यसै गरेर चाहिँ हाम्रो ending price दिइरहेछ 26, 25, 28, 25, 24, 27 र 30. ओके अहिले एउटा निकालौँ माथि गयो 27 र 30. ओके एसपीआर फर्मुला के छ त हाम्रो P1 minus P0 plus C1 upon P0 होइन नि हो सर ल त निकालौँ न इन्डिभिजुअल 2011 कति आउँछ हेर त P1 है 20%. ल अहिले हे 20% अरु 2.69. 2.69 2.69 ओके 4. 4 21.25. 21.25 19.26. 19.26 ओके यसको टोटल गरौँ त 67.1. 67.1 ओके स्टक 1 को त इन्डिभिजुअली हाम्रो एक्सपेक्टेड रेट अफ रिटर्न एसपीआर निकाल होल्डिङ रेट अफ रिटर्न निकाले अब स्टक ए को पनि एक्सपेक्टेड रेट अफ रिटर्न निकाल्नु पर्यो है एक्सपेक्टेड रेट अफ रिटर्न निकाल्ने चाहिँ फर्मुला के छ त हाम्रो याद छ Summation RA upon यस आरए अपन ओके एक्सपेक्टेड अब चाहिँ आर ए भनेर लेखौँ न हैन स्टक ए भनेर लेखौँ ल अब चाहिँ 67 point कति आएर 1 divided by number of year कति छ 5 years कति आयो त हेर 13.42. 13.42 ओके ल यसरी निकाल्यो थाहा भयो ल यो कसरी आयो त ए 1/2 आएछ नि फेरि one divided by 5 त्यस्तै गरेर स्टक बी को पनि निकाल्नु पर्यो हामीले स्टक बी को पनि अब निकाल्न सकिन्छ स्टक बी को यसरी नै सकिन्छ सर ए को रिक्वायरमेन्ट अल्छी भयो तिम्रो थाहा छ मलाई गराउन लाग्यो हैन ए को रिक्वायरमेन्ट फुलफिल भयो त्यो बी को चाहिँ के भनेछ भने use the SPR and expected rate of return calculate A to find both the standard deviation निकाल्नु पर्यो standard deviation र coefficient निकाल्नु पर्यो हामीले है for each stock the 5 years मैले यही टेबल युज गर्नु पर्ला SPR त निकालिहाले हामीले अब आएर हामीले निकाल्नु पर्ने भनेको स्ट्यान्डर्ड डेभिएसन र भ्यारिएन्स निकाल्नु पर्यो है स्ट्यान्डर्ड डेभिएसन र भ्यारिएन्स आएन अब कोएफिसिएन्ट सीबी मात्रै भने चाहिँ भ्यारिएन्स आएन ल यो प्रब्लम त सबै कभर भएन है हाम्रो कस्तो रमाइलो क्वेशन दिएको थियो ल अलिकति हेरौँ यही टेबललाई युज गरौँ सहिलो हुन्छ मैले स्टक ए को मात्रै गरेँ है त्यसपछि यो भइहाल्यो त्यसपछि एचपीआर आइहाल्यो ओके फर्स्ट फिल भइहाल्यो अब हाम्रो चाहिँ स्ट्यान्डर्ड डेभिएसन निकाल्नलाई के चाहियो त भने एचपीआर भनेको ए को भइहाल्यो एउटा दुईटा भए पुग्छ होला ल भनेपछि सबभन्दा पहिला हामीले आरए माइनस एक्सपेक्टेड रिटर्न चाहियो है
मैले यही फर्मुला लेख्दिएँ RA minus expected RA. ल निकाल्नु कति आयो त माइनस के तालु गयो यसलाई अनि ब्र्याकेटमा निकालेर ब्र्याकेटमा स्क्वायर यसलाई स्क्वायर गरिदियो इक्वेसन चाहिँ बनाउनु पर्ला इक्वेसन माथि यता 2 ल मलाई क्याल्कुलेट गरेर भन्दियो त 11 कति आयो 20 माइनस एक्सपेक्टेड भनेको 13.42 आयो अनि स्क्वायर गरिदियो 43.29 ल ओके नि तलको 12 को 115.13. 115.13 Yes, sir. 88.7, sir. 88.7 4. 61.31. 31 32.95. 32.95 okay so total is 341.43. 341.43 okay ल अब समेसन पनि आइहाल्यो यसको फर्मुला युज गर्नु पर्यो स्ट्यान्डर्ड डेभिएसन एन्ड माइनस गर है अनि अब दुईटै निकाल्न सकिन्छ होला नि अब त सक्छ सर अब सिबी आइहाल्यो नि हैन दुईटा स्ट्यान्डर्ड डेभिएसनमा आयो सिबी को पनि एक्सपेक्ट आयो भने त त्यसको फर्मुला युज गर्न आउन सकिहाल्छ ल ठीक हो मैले छोडे अब सी र डी मा चाहिँ के भनेको थियो सिबी हेरौँ पर्नु है के भनेछ भने use your finding to evaluation and discuss the return risk association with the stock A and stock B which stock seem preferable भनेछ अब तिम्रो क्याल्कुलेसन गरेछ तिम्रो क्याल्कुलेसन गर्दा स्टक ए को पनि रिटर्न एक्सपेक्टेड रिटर्न निकालेछ अनि स्ट्यान्डर्ड डेभिएसन निकालेछ सिबी निकालेछ अब यो क्याल्कुलेसनबाट तिमीले कुन चाहिँ स्टकलाई प्रिफर गर्छौ त स्टक ए लाई प्रिफर गर्छौ कि स्टक बी लाई प्रिफर गर्छौ भनेछ अब कुन चाहिँबाट अब सिबी बाट चाहिँ कुन चाहिँ सिबी हेरेर पनि हुन्छ कुन चाहिँ प्रिफर गर्ने भनेर अब सिबी चाहिँ हाम्रो ए मा कति आछ स्टक ए को कति आछ स्टक बी को कति आछ त जुन चाहिँ कम छ त्यसलाई नै हामी प्रिफर गर्न सकिन्छ अथवा एक्सपेक्टेड रिटर्नबाट पनि हामीले जुनमा बढी चाहिँ रिटर्न कम्पेयर गर्दा जुनमा बढी रिटर्न आछ त्यसलाई प्रिफरेसन गर्न सकिन्छ अब रिस्क कतिको लिन त कुनमा रिस्क हाई छ त हैन यसो हेर्दा अब रिस्क जुनमा कम छ त्यसमा चाहिँ प्रिफर गर्न सकिन्छ भनेर लेख्न सकिन्छ हामीले यसरी चाहिँ डिस्क्राइब गर्नु पर्यो अनि यहाँ अब डी को के छ त इग्नोर हर एक्जिस्टिङ पोर्टफोलियो पहिलेको पोर्टफोलियोलाई वास्ट नगर रे व्हाट रिकमेन्डेसन वुड यु गिभ द निर्मल विथ रिगार्ड टु स्टक ए एन्ड स्टक बी भनेछ यहाँ अब कुन चाहिँ स्टकलाई चाहिँ तिमीले के रिकमेन्डेसन गर्छौ त के सजेसन दिन्छौ त तिमी यो चाहिँ क्याल्कुलेसन गरे बापत अब यो डिपेन्ड अन क्याल्कुलेसन अब क्याल्कुलेसन गरेपछि थाहा हुन्छ कुन चाहिँ रिस्क कम छ भनेर थाहा हुन सकिन्छ स्टक अब स्टक ए चाहिँ रिस्क कम छ अब सिबी कम छ भने तिमीले प्रिफर गर्नु तिमीले रिकमेन्डेसन के दिनु पर्यो भने मेरिलालाई यु हेभ टु एडेड स्टक ए भनेर भन्नु पर्यो यदि इन केस बी चाहिँ छ भने यदि बी मा चाहिँ हामी सिबी कम छ रिस्क कम छ भने यु शुड एड द स्टक बी भनेर सजेसन दिनु पर्यो अब यो क्याल्कुलेट गरेपछि तिमीलाई थाहा भइहाल्छ तिमीले दिइहाल्छ होला सायद ओके
अब मैले के 13 पनि गर्नु पर्यो भन न पर्दैन है त्यसपछि के 14 गर्नै आइराथेन गर्न आएको छैन हजुर एकचोटि भन्नु फर्मुला कसरी युज गर्ने भनेर त्यो फर्मुला युजै गर्न आएन ए फर्मुला त्यहाँ एउटा मैले एउटा यस्तो फर्मुला दिएको छु नि C1 को है C1 इक्वल टु C0 हैन डिभिडेन्डको फर्मुला छ नि हाम्रो है यो फर्मुला युज गर्नुपर्छ हामीले 1 प्लस d अनि पावर मैले लेखिसकेको थिएँ पछि लेखेँ पावर के माथि देखेन है मैले पावर m भन्ने माथि लेखेँ है फर्मुला यो युज गर्ने हो हामीले अब यसमा चाहिँ के छ भने स्टक x र स्टक y को छुट्टै निकाल्नु पर्यो अब स्टक x को निकाल्दा के गर्नु पर्यो भने हामीले अब यहाँ चाहिँ C 2015 हो इक्वल टु यसलाई नै मान्यो हो भने हाम्रो चाहिँ 0 भनेको 2009 अनि 1 प्लस ब्रोड निकाल्नु पर्यो हामीले 1 प्लस G अब पावर कति हुन्छ पर्छ त यहाँ ल कति इयर्स छ त यहाँ 6 इयर्स है अनि किन 2015 भनेको 7 इयर्ससम्म भयो नि हैन र 2015 को निकाल्नु पर्ने 6 भनेर यहाँ लेख्नु पर्यो पावर अब यो यस्तो गर्यो भने ठ्याक्क मिल आउँछ होला है अब भ्यालु पुट गरौँ 2015 को इन्कम भनेको 5.25 इक्वल टु 2009 को भनेको कति त 4.21 अब 1 प्लस G निकाल्नु पर्यो पावर चाहिँ 6 भनेर निकाल्नु पर्यो ल क्याल्कुलेसन गरेपछि जति आउँछ त्यही नै हाम्रो ग्रोथ रेट हो पुरा बुझ्यो बुझ्यो सर ल अब स्टक y को पनि त्यस्तै निकाल्ने है हुन्छ सर ओके अरु ल के छ त अरु 14 15 मजाले 16 मजाले गर्न सकिन्छ होला तिम्रो मैले गर्नु पर्दैन यो तिमीले झुकाएर मलाई 19 गराइदिहाल्यो सर एकचोटि यो 15 को a को भन्दिनु न ए 15 को ए ओके 15 को ए को के भनेछ हेरौँ है on the basis of review of the return data which investment appeared to more risky why भनेछ ले भनेपछि तिमीले चाहिँ रिटर्न त निकाल्यो होला निकाल्यो निकाले सर निकाल्यो चाहिँ अब निकालिसकेपछि त मजाले गर्न सक्ने पर्ने जस्तो लाग्यो ओके अब यसमा चाहिँ तिमीले रिटर्न भनेको स्टक ए को पनि इन्भेस्टमेन्ट ए को पनि निकाल्यो होला इन्भेस्टमेन्ट बी को पनि निकाल्यो होला इक्वल आछ सर इक्वल आछ ए इक्वल आयो भने त अब के गर्छ त इक्वल आयो भने त अब रिस्क कुन चाहिँ रिस्क चाहिँ को छ त इक्वल आयो भने ठिक छ रिटर्न त इक्वल आयो इट्स ओके अब आएर रिस्कमा त मेजर गरौँ न त्यसले कुनमा रिस्क बढी छ त कुनमा बढी छ त रिस्क निकाल्दा सर स्ट्यान्डर्ड डेभिएसनबाट मेजर गर्ने हैन हो स्ट्यान्डर्ड रिस्क भनेको स्ट्यान्डर्ड डेभिएसन हो त्यसमा चाहिँ स्टक ए मा धेरै आछ ए स्टक ए मा धेरै आछ भने जुन चाहिँ कम छ त्यसैमा भन्ने प्रिफर गरे भइहाल्छ नि ए अनि अर्को पनि एउटा के भन्न सकिन्छ भने तिमीले यदि रिस्क सिकर छ भने यु मस्ट ह्याभ टु पर्चेज द यु मस्ट ह्याभ टु इन्भेस्ट इन द इन्भेस्टमेन्ट ए मा गर्न सकिन्छ यदि इन केस हि इज अ रिस्क सिकर भयो भने है रिस्क लिने मान्छे हो भने उसले डेफिनेटली इन्भेस्टमेन्ट एमा पनि इन्भेस्ट गर्न सकिन्छ नि त्यो पनि भन्न सकिन्छ अरु केही छ
छैन होला पक्कै। ल अब तिम्रो गरौँ है मजाले गरौँ सक्ने भइहाल्यो। अब योसँग रिलेटेड भएको फेरि पोर्टफोलियो एउटा भोलि मोडर्न पोर्टफोलियो भन्ने छ त्यो भोलि हामी यसो डिस्कस गरौँला नि। अनि भोलि डिस्कस गरेर पर्सितिर अब एक्सर्साइजतिर स्टार्ट गरौँला। पोर्टफोलियो योसँग रिलेटेड टाइपको हो त्यो पहिला तिमीले पनि पढिसकेको कुरो हो यो त। फाइनेन्सियल म्यानेजमेन्ट पनि तिमीले थर्ड इयरमा पनि मोडर्न पोर्टफोलियो भनेपछि कि पोर्टफोलियो के भनेर पढ्यो होला। त्यो कुरो भोलि हामी डिस्कस गरौँला कि कसो। ओके सर। ठिक छ आजलाई यति गरौँ है। ओके सर। ओके सर। ओके बाई बाई।